गठबन्धन टुट्ने अवस्थामा पुग्यो। त्यहाँ आफआफ्नै स्वार्थका कुरा छन्। अब शेरबहादुर देउपा अमेरिकन एजेन्ट भएको कारणले उनी कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ भन्छन्। अरे डाइरेक्ट ठोकेर भन्नुहुन्छ नि अमेरिकी सिधै हो त, त्यो देखिएको हो। यो प्रमाणित छ। उनी उसको श्री बिए नै अमेरिकन राजदूत जुलिया च्याङले गराएको यहाँ काङ्ग्रेसभित्रको अमेरिका एजेन्ट भनेर प्रश्न जम्मैलाई लाटालाई पनि थाहा छ नि यो कुरो। माधव नेपाल र प्रचण्ड चाहिँ झुक्क्याउने एकैचोटि एमसीसीमा फँसिहाल्ने पक्षमा माधव नेपाल र प्रचण्ड देखिँदैनन्। र यसले चाहिँ के सङ्केत गर्यो भने अब संसद नचल्ने, अब एमसीसी पनि पास नहुने, गठबन्धन पनि अगाडि नजाने, ल अर्कोचोटि हामीहरू चाहिँ बहुमत ल्याएर पास गरिदिन्छौँ, अब पैसा चाहिँ छपक्कै पठाऊ एमसीसीको डबल। अब केपीले पनि मैले त हिजो पेस गरेकै हो, मलाई सत्तामा पुर्याइदेऊ भने पास गर्न दिन्छु, मलाई सत्तामा पुर्याइदिएन भने पास गर्न दिन्न भनेर उनी पनि भन्छन्। चाइनिज पनि बढी नै म सक्रिय छ भन्ने सुनिराखेको छु। त्यसैले अहिले तत्काल एमसीसी पास गर्ने सम्भावना घट्यो। तर अब यी देशद्रोहीहरूले कुनै पनि दिन राति 12 बजे महाकाली पास गरे जस्तै पास नगर्लान् भन्न चाहिँ सक्दिनँ। त्यसैले जनताले दबाब बढाइराख्नै पर्छ। नेपाल में माओवादी आंदोलन की कमान इन दिनों कृष्ण बहादुर महरा के हाथ में है। भारत में आने वाले आतंकवादियों पर माओवादी कड़ी निगरानी रखेगी और किसी को नेपाल के रास्ते भारत में नहीं घुसने देंगे। तो आतंकवादीलाई रोक्ने काम चाहिँ हामी माओवादीको काम हो। तो अयोध्यामा राम मन्दिरमा चाहिँ पाक प्रशिक्षित आतंकवादी आउँछन्। पाक प्रशिक्षित आतंकवादी भारतमा छिर्न दिँदैनौँ न। अब हाम्रा कार्यकर्ता भनेको भारतका बोर्डर सेक्युरिटी फोर्सका मान्छे हुन्। उद्देश्य के रहेछ भने अहिले पनि म के देख्छु भने यी 12 वर्ष भारतमा पालिए, हतियार उसैको हो, विस्फोटक पदार्थ उसैको हो र उसैका बोर्डर सेक्युरिटी फोर्सका मान्छे हुन्। नभए भारतमा आतंकवादी जाउन् नजाउन् यिनीहरूको आफै आतंकवादी भारतले घोषणा गरेको छ। यिनै माओवादीका कारणले यो देश सिद्धिन्छ। यो भारतले प्रोक्सी वार गरेको यो माओवादी आन्दोलन। यो बारको आन्दोलन कहाँ पुग्यो अहिले? अहिले बारको आन्दोलन त 10 जनामा सीमित छ अरे। यस्ता नेता हाम्रा देशमा छन्। हामी नेपाली जनतामा समस्या छ। के भन्छ? भोगटे रोप्छ अनि चाहिँ के भने आँप फल्नुपर्छ भन्छ। नेपालका कम्युनिस्टको बिउ कहाँ? कलकत्तामा विदेशी भूमिमा बिउ रोपेका पार्टीले नेपालको हित गर्छ। यी माओवादीले पृथ्वीनारायण शाहको शालिग तोडे। यो देशमा जबसम्म पृथ्वीनारायण शाहलाई हामी बोकेर हिँड्दैनौँ न, यी गान्धी र चाहिँ के भने माओलाई पूजा गर्ने मान्छेले यो देश सिद्ध्याउँछन्। अफगानिस्तानको बिन लादेन पनि अमेरिकनले नै मारो। इराकको चाहिँ तपाईँको सदाम हुसेनले पनि अमेरिकनै मारो। त्यहाँभित्र बाबुरामले एउटा कुरा स्वीकारे भन्ने कुरा पनि उनले भनेका छन्, यो एमसीसी को ड्राफ्ट गर्ने मान्छे नै मै हुँ। यो 12 बुँदेवाला माओवादीवाला इन्डो अमेरिकन जोइन्ट भेन्चरको प्रोग्राम हो। यो रले चलाएको। आधी पैसा अमेरिकनको खर्च हुन्छ, आधी पैसा भारतको खर्च हुन्छ। ठ्याक्कै यो रबाट चलेका कारणले बाबुराम अमेरिकन, यिनी इन्डियन। अहिले गगन थापा पनि एमसीसी पास गर्नु हो। गगन थापा पनि त त्यही प्रयोजनका मान्छे हुन्। यी अर्को बाबुराम हुन्। अनि शेरबहादुर देउपा गएर भेट्ने बित्तिकै एकदम ल शेरबहादुर देउपालाई भोट हाल्नुपर्छ। अहिले सबभन्दा बढी विश्वसनीय भारतको कोही हो भने प्रचण्डै हो। तर सँगसँगै यो एजेन्ट न हो। केपी ओली भन्दा विश्वसनीय हो। केपी ओली भन्दा बढी हुनुपर्छ। यी अथवा एउटै दर्जाका यी हल्लार लेभलका हुन सक्छन्। त्यहाँ यी नगरवधु हुन्, राजनीतिका नगरवधु। हिजो भारतका नगरवधु भए, अहिले अमेरिकाका नगरवधु भए, चाइनिजले पैसा भने चाइनिजका पनि नगरवधु हुन्छन्। बाबुराम पनि अहिले अमेरिका नगरवधु। यस्ता सिल्लीका पछाडि लागेर सकिन्छ। अब महान नेता तपाईँको माधव नेपाल ललिता निवासको 132 रुपियाँ 32 रोपनी जग्गा चपक्का खाइदियो। ऊ अहिले सबभन्दा ठुलो चाहिँ राजालाई अर्थी उपदेश दिनेर भ्रष्टाचार विरोधी गरेका छ। उनले नियुक्ति गरेकी मन्त्री रामकुमारी झाँक्री ढुङ्गा मन्त्री। गगन थापाको यो के त के ढुङ्गा हानेपछि त मन्त्री हुन पाइँदो रहेछ। रामकुमारी झाँक्री ढुङ्गे मन्त्री देखिएछ फोटोमा। त्रिचन्द्र कलेजको विद्यार्थी युनियनको भ्रष्टाचारको फाइल खोल्नु त नेपालमा खालि काज सरुवा भएर मात्रै आगा हुने। यी नेपाल त बास त्यहाँ बेतियावाला मान्छे हुन्। नेपाली हुँदा पनि होइन नि। होइन भने ललिता निवासको 132 रुपियाँ जग्गा खान्थे त। अब ललिता निवासमै ठुला नेतालाई बचाउनका लागि अब सिआइबीले तयारी गर्दैछ। 1 दर्जन नागरिकता मुद्दा लडेर यो देश बचाइन बिक्ने होला नि। म पनि यो देशमा 10,000 त वकिल छन्। कोही आए त मुद्दा गर्न? सत्ता तपाईँको अरू 6 महिना बन्द गरिदिन्छ एमाले।
उनलाई जनताप्रतिको जिम्मेवारी नै छैन। यो संसदलाई खोल्नु र बन्द राख्नुमा केही पनि फरक छैन। तपाईँको यिनै आतङ्ककारी भ्रष्टाचारी नै आउने हुन्। यो गधालाई हात्तीको बोझ भयो। 144 मन्त्री छन्, 10 जनामा सीमित गरौँ। यो बिचको प्रदेश खारिज गरौँ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी स्वागत छ। नमस्कार, धन्यवाद। हिजो सर्वदलीय बैठक भनेर शेरबहादुरजीले प्रचण्डको निर्देशनमा बैठक बोलाउनु भयो। बैठक सुरु नहुँदै माधव नेपाल बाहिरिए भन्ने कुरा पनि आयो। एमाले त बैठक बहिष्कारै गरिदियो। हिजोको सर्वदलीय बैठक र एमालेको बहिष्कार माधव नेपालको बिचमै बैठक छोडेर हिँडेको कुराले के सङ्केत गर्छ? सर्वदलीय बैठकको त्यो घटना त्यो बैठकलाई तपाईँले कसरी लिनु? अब यो गठबन्धन टुट्ने अवस्थामा पुग्यो। त्यहाँ आफआफ्नै स्वार्थका कुरा छन्। अब शेरबहादुर देउपा अमेरिकन एजेन्ट भएको कारणले उनी कुनै पनि हालतमा एमसिसी पास गर्नुपर्छ भन्छन्। अरे डाइरेक्ट ठोकेर भन्नुहुन्छ नि अमेरिकी सिधै हो त, त्यो देखिएको हो। यो प्रमाणित छ। उसको श्री बिहे नै अमेरिकन राजदूत जुलिया च्याङले गराएको यहाँ काङ्ग्रेसभित्रको अमेरिका एजेन्ट भनेर प्रश्न जम्मैले लाटालाई पनि थाहा छ नि यो कुरो। काङ्ग्रेसभित्रको अमेरिकन लब्बीको मान्छे बिहा नै जुलिया च्याङले गराएको। त्यसपछि माधव नेपाल र प्रचण्ड चाहिँ झुक्क्याउने मनस्थितिमा यसो हेरौँ जनता जता छन् त्यतै खालको निर्णय गर्ने। उनी अहिले एकैचोटि एमसिसीमा फँसिहाल्ने पक्षमा माधव नेपाल र प्रचण्ड देखिँदैनन्। प्रचण्डको अर्को मान्छे नारायण काजी श्रेष्ठ पनि एमसिसीको विरुद्धमा देखियो। अब हिजो तपाईँको यिनीहरूले जुन एमसिसीको समिति बनाए, झलनाथ खनाल पहिले एमालेमा हुँदा पनि उनले प्रतिवेदन दिएकै हो। अब कस्तो प्रतिवेदन दिन्छन् तिनको पनि चाहिँ 72 करोडको साप अर्को आउँछ या आउँदैन त प्रतिवेदनबाट थाहा हुन्छ। र यसले चाहिँ के सङ्केत गरौँ भने अब संसद नचल्ने, अब एमसिसी पनि पास नहुने, गठबन्धन पनि अगाडि नजाने, अब कता न कता अब मध्यावधि चुनावमा फेरि जम्मैको सहमतिबाट मध्यावधि चुनावको सम्भावना बढेको हो कि, र अमेरिकनलाई पनि मध्यावधि चुनाव भयो भने ल अर्कोचोटि हामीहरू चाहिँ बहुमत ल्याएर पास गरिदिन्छौँ, अब पैसा चाहिँ छपक्कै पठाऊ एमसिसीको डबल भनेर शेरबहादुरले पनि अनुरोध गर्छन्। अब केपीले पनि मैले त हिजो पेस गरेकै हो, मलाई सत्तामा पुर्याइदेऊ भने पास गर्न दिन्छु, मलाई सत्तामा पुर्याइदिएन भने पास गर्न दिन्न भनेर उनी पनि भन्छन्। र यो कस्तो हो भने एमसिसी अब सत्तामा जाने भर्याङ र सत्ताबाट निस्किने भर्याङ हुने भयो। त्यसैले अहिले चाहिँ अब जनदबावको कारणले पनि यो भएको हुनसक्छ। चाइनिज पनि बढी नै म सक्रिय छ भन्ने सुनिराखेको छु। त्यसैले जब जब चाइनिज सक्रिय भएर नेपालका कम्युनिस्ट पार्टीमा उसले हात हाल्न थाल्छ, त्यसपछि चाहिँ के हो भने एमसिसीको भविष्य खतरामा छ। त्यसैले अहिले तत्काल एमसिसी पास गर्ने सम्भावना घट्यो। तर अब यी देशद्रोहीहरूले कुनै पनि दिन राति 12 बजे महाकाली पास गरे जस्तै पास नगर्लान् भन्न चाहिँ सक्दिनँ। त्यसैले जनताले दबाब बढाइराख्नै पर्छ। अब यो गठबन्धन पनि सङ्कटमा पर्यो। यो गठबन्धनले अब संविधान चाहिँ एकदम जोगायौँ भन्दाखेरि अब संविधान पनि सङ्कटमा गयो। होइन, ठ्याक्कै माओवादी प्रचण्ड आफ्नै पार्टी कार्यकर्ताको दबावले गर्दा एमसिसी नगर्ने ठाउँमा पुगेका हुन् कि प्रचण्ड दोहोरो भूमिकामा छन्? प्रचण्ड दोहोरो भूमिकामा छन्। अब दोहोरो भूमिकाले अब चल्छ त? यो त लास्ट स्थितितिर अब बुझ्न नि, यसको छलफल होइन कुराकानी त अन्त्यतिर हुँदै गइराखेको जस्तो देखिन्छ। चाइनिजले पनि बुझ्ला, अमेरिकनले पनि बुझ्ला, इन्डियनले पनि बुझ्ला यी मान्छे को हुन् भनेर। अहिलेसम्म यिनको चरित्र दोग्लै चरित्र भएर आइरहेको। मसित एउटा यो चाहिँ तपाईँको 2002 को यो अहिलेका माओवादीका प्रवक्ता होइनन् कृष्णबहादुर महरा प्रवक्ता जस्तो लाग्छ। यी कृष्णबहादुर महरा प्रवक्ता भएको 2002 को एउटा चाहिँ उनको इन्टरभ्यूमा यो चाहिँ नेपाली जनतालाई दर्शकलाई यो रमाइलो हुन्छ होला यिनको अनुहार के रहेछ भन्नेलाई। 2002 को यो चाहिँ अमर उज्याला भन्ने पत्रिका जो लखनऊबाट प्रकाशित हुन्छ, यसमा के भन्छ भने शीर्षक चाहिँ नेपाल से भारत में नहीं घुसने देंगे आतंकियों को मारा। उनी के भन्छन् भने नेपालबाट भारतमा आतंकवादीलाई हामी घुस्न दिँदैनौँ। अब को आतंकवादी तल खुल्छ।
नेपाल में माओवादी आंदोलन की कमान इन दिनों कृष्ण बहादुर महरा के हाथ में है। संवाददाता से फोन पर बातचीत में उन्होंने कहा कि भारत में आने वाले आतंकवादियों पर माओवादी कड़ी निगरानी रखेगी और किसी को नेपाल के रास्ते भारत में नहीं घुसने देंगे। माओवादी को काम, कृष्ण बहादुर महरा को काम, भारत में आतंकवादी जान्छन् तो आतंकवादीलाई रोक्ने काम चाहिँ हामी माओवादीको काम हो। यो हामी यो काम गर्छौँ। दोस्रो पैराग्राफ, राम मंदिर निर्माण को अपने अस्मिता का प्रश्न बताते हुए उन्होंने कहा कि भारत में बस्दा चाहिँ राम मंदिर बनाउँदा उनीहरूको अस्मिताको प्रश्न आयो। अहिले चाहिँ धर्मनिरपेक्ष चाहियो यिनीहरूलाई। निर्माण को अपने अस्मिता का प्रश्न बताते हुए उन्होंने कहा कि नेपाल के रास्ते अयोध्या में पाकिस्तानी आतंकवादियों के आने का अंदेशा है। पाक प्रशिक्षित आतंकवादियों के खिलाफ ऑपरेशन का जिम्मेदारी संगठन का माओवादी सेनापति राम बहादुर बादल को सौंपी गई है। उन्होंने बताया कि पाकिस्तानी आतंकवादियों को खिलाफ संघर्ष के लिए संगठन के अध्यक्ष पुष्पदहाल कमल प्रचंड के निर्देश पर बैठक करके पूरी रणनीति तैयार कर ली गई है। यतिखेर राम मंदिर को त्यहाँ आन्दोलन चलिरहेको थियो। यिनी के भन्दै भने त्यो अयोध्यामा राम मन्दिरमा चाहिँ पाक प्रशिक्षित आतंकवादी आउँछन् अनि संगठनको अध्यक्ष पुष्पकमल दाहालले चाहिँ यसलाई एकदम निर्देशन दिएर त्यसको रणनीति तयार गर्दैछौँ हामी। पाक प्रशिक्षित आतंकवादी भारतमा छिर्न दिँदैनौँ न। अब बाँके बर्दिया सुर्खेत सल्यानु दाङ जिल्लों में मुख्य भागों पर बैरियर लगाया गया है। अघि मैले भने माथिका जिल्ला त्यो चाहिँ भारतको सीमानासँग जोडिन्छन्, त्यहाँ चाहिँ ढाट लागेको छ अरे। यह जिले भारतीय सीमा के जुड़े हैं और इसे होकर गुजरने वाला की सघन चेकिंग कराई जा रही है। हेर्नुहोस् है, माओवादीको काम। भारतमा आतंकवादी पस्छन्, त्यसमा हामीहरूले बैरियर लगाएका छौँ। त्यहाँ बैरियरमा चेक गर्ने पहिले हामी माओवादी द्वन्द्व बेला माओवादीले चेक गर्छ भन्दै नि, चेक गर्नेको काम के रहेछ भन्ने यो पत्रिकामा भन्छन्। अब सीमावर्ती जंगलों भागों पर भी हथियारबंद माओवादी कार्यकर्ताओं को तैनात किया गया है। यदि किसी से कहीं से किसी पाक प्रशिक्षित आतंकवादियों का पत्ता चलते ही उन्हें नेपाल में ही मार गिराएगा। इधर 17,000 जो माओवादीले मारे, इता चाहिँ आतंकवादी भारतमा छिर्न आँटो भनेर मारे रहेछन् नि। अब अर्को, भारत में जुड़े मुद्दे पर चर्चा करते हुए श्री महरा ने कहा कि राम मंदिर आंदोलन गरमाया हुआ है। मुझे केवल इतना कहना है कि इसमें हमारा भी की अस्मिता जुड़ी है और मंदिर तो निर्माण ही होना चाहिए। राम मंदिर निर्माण हमारा अस्मिता के भी प्रश्न है। श्री महरा ने कहा कि नेपाल के खुला सीमाना का लाभ उठाकर कुछ पाकिस्तानी भारत में प्रवेश करने की तैयारी में है, इसलिए हमने अपने संगठन की कार्यकर्ताओं को अलर्ट कर दिया है। यो समाचारले के भन्छ भने हामी भनेका भारतमा बोर्डर सिक्युरिटी फोर्सका मान्छे हौं। हाम्रा कार्यकर्ता भनेको भारतका बोर्डर सिक्युरिटी फोर्सका मान्छे हुन्। हाम्रो ड्युटी के हो त भन्दाखेरि नेपालको बाटोबाट पाक प्रशिक्षित आतंकवादी भारतमा छिर्छन्। त्यो छिर्न नदिनका लागि हामीले बोर्डरमा माओवादी कार्यकर्ता अलर्ट गरिदिएका छौँ। त्यहाँबाट हामी यिनीहरूलाई सघन चेक गर्छौँ। कोही पाकिस्तानी आतंकवादी भेटियो बित्तिकै नेपालकै सिमानामा मार्छौँ। यसले के देखिन्छ भने यो अन्तर्वार्ताले यो यस्तो भनेका रहेछन् महराले यो अन्तर्वार्ताले के देखिन्छ भने माओवादी भनेको त भारतको बोर्डर सेक्युरिटी फोर्स, त्यसलाई अंग्रेजीमा बीएसएफ भन्छन्। यी बीएसएफ का जवान हो नि जम्मै। नेपालको रक्षा होइन यिनीहरूको चिन्ता, नेपालको सार्वभौमिकताको रक्षा होइन, भारतको रक्षा यिनीहरूको चिन्ता। भारतमा आतंकवादी छिर्छन्, भारतमा आतंकवादी छिर्ने काम त उनीहरूको सेक्युरिटी फोर्सले हेर्छ नि। नेपालको पनि सरकार छ, नेपालको पनि सरकार छ। यो माओवादीले भन्न जरुरीको विषय, माओवादीले भन्ने जरुरी होइन। तर माओवादी आफैलाई फेरि आतंककारी घोषणा गरे। भारतले आतंकवादी आफैलाई घोषणा गरेको छ।
भारतमा बस्छन्। यो कस्तो खालको दोहोरो यो यिनीहरूको के हो भने अहिलेसम्म राजनीति दोहोरो चलित्र। यी नेपाल माओवादी भनेको इन्डियाका बोर्डर सेक्युरिटी फोर्सका जवान हो नि, तलबी जवान। सबै नेपालको हित गर्दैन। सबै माओवादी कि माओवादीका नेता? माओवादी नेतृत्व अहिले यिनै छ त, हेर्नुहोस् त यहाँ 3 जना मान्छेको नाम आउँछ। कृष्णबहादुर महरा, प्रचण्ड, रामबहादुर थापा बादल, प्रचण्ड। रामबहादुर थापा बादल अहिले एमालेतिर सरुवा भएका छन्। अब यिनको किन के प्रयोजनको सरुवा हो? एमालेलाई पनि त्यही बोर्डर सेक्युरिटी फोर्स बनाउन यिनी यता सरुवा भएका हुन् कि त सेनापति रहेछन्। अब पुष्पकमल दाहाल प्रचण्ड चाहिँ के रहेछन् भने यिनका चाहिँ के हो भने ऊ चाहिँ के हो भने प्रमुखले को निर्देशन भन्छ यहाँ फेरि। प्रचण्डको निर्देशन बमोजिम हाम्रा कार्यकर्ता हामीहरूले बोर्डरमा एलर्ट गरिदिएका छौँ पाकिस्तानीहरूलाई मार्न। हामीहरूले बेरिया ढाट लगाएका छौँ, त्यहाँ हामी सघन चेक गर्छौँ। हाम्रो थाहा छ नि देशमा माओवादी द्वन्द्वका बेला एक जिल्लाबाट अर्को जिल्ला जाने पनि मान्छेलाई चेक गर्छन् नि माओवादीले। यिनीहरूको उद्देश्य के रहेछ भने अहिले पनि म के देख्छु भने यी 12 वर्ष भारतमा पालिए, हतियार उसैको हो, विस्फोटक पदार्थ उसैको हो र उसैका बोर्डर सेक्युरिटी फोर्सका मान्छे हुन्। तालिम पनि उसैको। अब यसमा देखो केही मान्छे चाहिँ 3-4 हजार मान्छे माओवादीमा पनि छिरेका, के अरे सेनामा पनि छिरेका छन्। त्यसैले मैले बारम्बार सेनालाई भन्दैछु, जुनसुकै दिनमा यी माओवादी छिरेका मान्छेले विद्रोह गर्छन् है, त्यहाँ एलर्ट हौ। यी त प्रश्न देखियो बोर्डर सेक्युरिटी फोर्सका मान्छे हो नि, उनीहरू आफै भन्छन्। नभए भारतमा आतङ्कवादी जाउन् नजाउन्, यिनीहरूको आफै आतङ्कवादी भारतले घोषणा गरेको छ। नक्कली आतङ्कवादी छन् नि, त भारतले घोषणा गरे त नक्कली रहेछन्। यिनै माओवादीका कारणले यो देश सिद्धिन्छ। यो भारतले प्रोक्सी वार गरेको यो माओवादी आन्दोलन। प्रोक्सी वारमा अहिले सरकारमा छिरे यिनीहरू, अदालत पनि यही माओवादीले ध्वस्त गर्यो। अहिले त तपाईँको अदालतमा आन्दोलनकारी त जम्मै के रहेछन् भने बारका अध्यक्ष त माओवादीका न्यायिक समितिका सदस्य रहेछन्। यो बारको आन्दोलन कहाँ पुग्यो अहिले? अहिले बारको आन्दोलन त 10 जनामा सीमित छ अरे। 11 देखि 12 बजे सर्वोच्च अदालतको गेटमा उहाँहरूले के हो भने बुरुक उफ्रिनुहुन्छ युरोपियन युनियनका पैसाले। अब सँगै जाउँ चितवनको मतपत्र च्यात्ने र मतपत्र च्यातेको ठिक गर्ने भन्ने अयोध्या प्रसाद यादव र के एकजना के सापकोटा भन्ने चाहिँ तपाईँको यो ऊ छ नि के दाहाल, पुष्पकमल दाहालकी छोरी रेणु दाहालको मतपत्र च्यात्ने दुईटै मान्छे कहाँ रहेछन् भने माओवादीको न्यायिक समिति के यो स्थानीय निर्वाचन समितिमा। अयोध्या प्रसाद यादव पनि माओवादीको चाहिँ निर्वाचन समितिमा छन्। जसले मतपत्र च्यातो त्यो पनि अयोध्या यादवको कार्यकर्ता रहेछ, ऊ पनि सदस्य छ। अब यसरी मतपत्र च्यातेको हाम्रो सर्वोच्च अदालतले सदर गर्यो। हेर्नुहोस् है अदालतको कहाँ रहेछ पकड। यी मान्छे को हुन्? एउटा मान्छे निर्वाचन आयोगको प्रमुख आयुक्त हुन्छ माओवादीबाट, एउटा मान्छे मतपत्र च्यात्छ। त्यो मतपत्र च्यातेको ठिक भनेर अयोध्या प्रसाद यादवले सदर गर्छ। सर्वोच्च अदालतले के भन्छ भने त्यो च्यातेको ठिक छ, फेरि चुनाव हुनुपर्छ। अनि रेणु दाहाल चुनाव जित्छिन्। भोट च्यातेर अहिले हाम्रा कलाकारहरूबाट चाहिँ गीत गाउँछन्। अरू देशमा भोट चाहिँ के हो भने मतदान हुन्छ, हाम्रो मत लुटान हुन्छ, मत च्यातन हुन्छ। यो देशमा हामी लोकतन्त्रको काम गर्दैछौँ। यस्ता नेता हाम्रा देशमा छन्। हामी नेपाली जनता फेरि यस्ता मान्छे भारत बोर्डर सेक्युरिटी फोर्सका मान्छेलाई हामी महान नेता भन्छौँ। त्यही मान्छेलाई सबभन्दा बढी भोट दिन्छौँ, त्यही मान्छे यहाँ पछाडि कुद्छौँ हामी। त्यसैले म त समस्या कहाँ देख्छु भने हामी नेपाली जनतामा समस्या छ। जबसम्म यो समस्या नेपाली जनताले समाधान गर्दैनन्, नेपाली जनता के भन्छ? भोगटे रोप्छ अनि चाहिँ के हो भने आँप फल्नुपर्छ भन्छ। भोगटे रोपेर संसारमा कहीँ पनि आँप फल्दैन। धतुरो रोपेर त तपाईँको गुलाब फुल्दैन। हत्या, हिंसा, आतङ्ककारी र विदेशीका एजेन्टलाई भोट हाल्ने, जुलुस लाउने, महान नेता बनाउने, अनि चाहिँ देशको चाहिँ रक्षा भएर राष्ट्रियता खतरामा पर्यो, एमसिसी पास हुन आँटो भनेर चिन्ता गरेर हुन्छ? चिन्ता त हुँदैन। त्यसैले पहिले नेपालका कम्युनिस्टको जरो पत्ता लगाउनुपर्छ। नेपालका कम्युनिस्टको बिउ कहाँ? कलकत्तामा। काङ्ग्रेसको बिउ कहाँ? बनारसमा। यी विदेशी एजेन्टबाट आएका चाहिँ विदेशी
भूमिमा बिउ रोपेका पार्टीले नेपालको हित गर्छ। त्यही कारणले ६३ सालको आन्दोलनमा यी माओवादीले पृथ्वीनारायण शाहको शालिग तोडे। पूजा कसको गर्छन्? गान्धीको र माओको गर्छन्। जो देशमा जबसम्म गान्धी र माओको पूजा गर्ने नेता र पार्टी हुन्छ तिनीहरूलाई त प्रतिबन्ध लाउनुपर्छ। यो देश एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग तोड्ने। त्यसैले हामी नेपालका लागि नेपालीले चाहिँ के भन्यौँ भने यो देशमा विचार भनेको पृथ्वीनारायण शाहको है। हामी माओको फोटो पनि पुज्दैनौँ, हामी गान्धीको फोटो पनि पुज्दैनौँ, हामी पृथ्वीनारायण शाहको फोटो पुज्छौँ। नेपालमा अब पृथ्वी पथ हुनुपर्छ। उनको नीति ठिक छ, उनले यो देश बनाइदिए। त्यही अन्तर्गत हामी 27 गते पुस हेटौडामा पृथ्वी जयन्तीको विशाल प्रदर्शन गर्दैछौँ। 10:30 बजे 27 गते 10:30 बजे बुद्ध चौकमा हाम्रो विशाल चाहिँ के भने प्रदर्शन हुन्छ। त्यहाँ हामी तयारी गर्दैछौँ। त्यो एरियाका सम्पूर्ण मान्छेलाई हेटौडामा पुस 27 गते 10:30 बजे तपाईँको बुद्ध चौकमा पुग्नका लागि हामी अनुरोध गर्छौँ। यो देशमा जबसम्म पृथ्वीनारायण शाहलाई हामी बोकेर हिँड्दैनौँ, यी गान्धी र चाहिँ के हो भने माओकोलाई पूजा गर्ने मान्छेले यो देश सिद्ध्याउँछन्। गान्धीलाई पूजा गर्नेले भारतलाई बुझाइदिन्छन्, माओको पूजा गर्नेले तिनलाई बुझाइदिन्छ। अब हामी नेपालीलाई पूजा गर्ने, नेपाल पूजा गर्ने नेता र पार्टीको आवश्यकता छ। त्यो काम हामी गर्दैछौँ। यो तपाईहरु गर्दै हुनुहुन्छ, एउटा अभियानमा लाग्नु भएको छ। यो तपाईहरुका तर्क एक खालका छन्, त्यो एउटा कुरा होला राजनीतिक एजेन्डा मुद्दा। तर अहिले वर्तमान अवस्थामा यो एमसीसी को विषयलाई लिएर जुन सङ्कट उत्पन्न भएको छ, तपाईहरु एमसीसी का विरुद्ध पनि हुनुहुन्छ। अब यो घुमाई फिराई जसरी पनि एमसीसी गर्नुपर्छ, एमसीसी नगरे हाम्रो ज्यानको खतरा छ भनेर शेरबहादुर देउवाजीले आफ्ना निकटस्थ मान्छेहरूसँग भन्ने कुरा पनि केही समय अगाडि बाहिरिएको थियो। 100 जना सेक्युरिटी बोकेर हिँड्नेहरू पनि यस्ता आफ्नो सुरक्षाको चिन्ता गर्छन् मन्त्री प्रधानमन्त्रीहरू भने यो के को संकेत हो? र देउवाले यसो भन्ने कुरा जो विगतदेखि बाहिरिराखेको छ, के एमसीसी नगर्दा साँच्चै ज्यान जाने केस हो यो, या गर्दा साँच्चै ज्यान जाने केस हो यो के को व्याख्या परिभाषा भइराखेको छ बताउनुस् त। इराकमा सदाम हुसेन जन्माएको अमेरिकाले, अफगानिस्तानमा बिन लादेन जन्माएको अमेरिकनले, अफगानिस्तानको बिन लादेन पनि अमेरिकनले नै मारो, इराकको चाहिँ तपाईको सदाम हुसेनले पनि अमेरिकनै मारो। र जसले गल्ती गर्छ त्यसले सजाय पाउनुपर्छ। शेरबहादुर देउपाले नेपाली जनताको भावना विपरीत एमसीसी गरेको अवस्थामा यो त देखाउने दिएको पैसा, यो नदेखाउने पैसा कति खाएका छन्। त्यो अवस्थामा अमेरिकनले यिनलाई कारबाही गर्नु मार्नु स्वाभाविकै हो। धोका भयो नि त, धोका दिने पैसा कसैलाई। अब यो हिजोको सर्वदलीय बैठक भनिएको सर्वदलीय बैठकमा एमाले प्रमुख प्रतिपक्षी दल एमाले बिना नै सर्वदलीय बैठक बस्यो। त्यसमा एमाले आपत्ति प्रकट गरेको छ, त्यो उसको आफ्नो ठाउँमा छ। तर त्यो बैठकमा माधव नेपालको समूह, पुष्पकमल दाहालको समूह, नेपाल मजदुर किसान पार्टी, चित्रबहादुर केसीको जनमोर्चा र राप्रपा 5 वटा राजनीतिक दलले यो एमसीसी यो अवस्थामा पास गर्न सकिँदैन, हुँदैन भने र यो कुरा रोकियो। त्यहाँ छलफलमा आयो, हामीले यो कुरा भन्यौँ भनेर प्रेम सुवालले भने, नेमकिपाका नेता प्रेम सुवालले यो कुरा सार्वजनिक गरे। तर त्यहाँभित्र बाबुरामले एउटा कुरा स्वीकारे भन्ने कुरा पनि उनले भनेका छन्, यो एमसीसी को ड्राफ्ट गर्ने मान्छे नै मै हुँ। त्यसो भएको हुनाले यो पास गर्नुपर्छ, एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्नेमा पूर्व माओवादी नेता, अहिलेका समाजवादीका नेता बाबुराम भट्टराई र शेरबहादुर देउवा, यी दुईजना मान्छे चाहिँ एमसीसी पास गर्नुपर्छ भने भनेर उनी सार्वजनिक गरिराखेका छन्। अब यो एमसीसी को विषयले कस्तो कोर्स लिन्छ? जो प्रधानमन्त्री छ ऊ पास गर्नुपर्छ भन्छ, जो अर्को पूर्व प्रधानमन्त्री छ ऊ मैले ड्राफ्ट गरेको एमसीसी को आधिकारिक मान्छे म भन्छ। भनेपछि अब यो विषय कता जान्छ? विपा गर्ने पनि बाबुराम भट्टराई, विपा सम्झौता त्यो मुद्दा गरेर बदर गर्ने म यो मान्छे। बाबुराम भट्टराई चाहिँ के हो भने इन्डो अमेरिकनको एजेन्ट। हिजो अमेरिकनले इन्डोमा सिद्राएर प्रचण्डलाई यहाँ पुर्याइदियो र प्रचण्डको पनि पहिलो चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा के अरे अन्तर्वार्ता आएको CNN मा आयो।
यो 12 बुँदेवाला माओवादीवाला इन्डो अमेरिकन जोइन्ट भेन्चरको प्रोग्राम हो यो, रले चलाएको। र भारतको र भनेको भारतले मात्रै चलाउँदैन, त्यो अमेरिकनको पनि जोइन्ट भेन्चर हो। त्यहाँ आधी पैसा अमेरिकनको खर्च हुन्छ, आधी पैसा भारतको खर्च हुन्छ। ठ्याक्कै यो रबाट चलेका कारणले बाबुराम अमेरिकन, यिनी इन्डियन। अब नेपालका नेताको विश्वस्य नेता चाहिँ छैन। आज एउटा कुरा भन्छन्, भोलि अर्का कुरा गर्छन्। महाकालीको केपी शर्मा ओलीको घटना र यही शेरबहादुर पश्चिमबाट सुरु हुन्छ, खरबौँ पैसा आउँछ भन्थे नेपाली जनतालाई थाहा छँदैछ। यही अहिले नेपाली काङ्ग्रेसमा जाउँ, उसलाई विमलेन्द्र निधि र प्रकाशमान, यो चाहिँ निब चाहिँ तपाईँको शेरबहादुर देउवा भयो भने त काङ्ग्रेस डुबिहाल्छ, डुबो देशै डुबो काङ्ग्रेसै डुबो भन्दै फेर्नुपर्छ नेतृत्व। अहिले गगन थापा पनि एमसीसी पास गर्नु हो, गगन थापा पनि त त्यही प्रयोजनका मान्छे हुन्। यी अर्को बाबुराम हुन्, रामचरण मत त्यही भनिरहेको, यो पनि अमेरिकन हुन्, एमसीसी पास गर्नेवाला। अब तपाईँको हिजो तपाईँको प्रकाश मान र तपाईँको विमलेन्द्र निधि भन्दै थिएँ, अघिल्लो दिनसम्म शेरबहादुर देउपा भएपछि काङ्ग्रेस डुब्ने, अनि शेरबहादुर देउपा गएर भेट्ने बित्तिकै एकदम ल शेरबहादुर देउपालाई भोट हाल्नुपर्छ। यी नेताको विश्वसनीयता न केही तपाईँ अनुमान गर्न सक्नुहुन्छ? अहिले चाहिँ एमसीसीको विरोध गरिरहेको छ, भोलि फ्याट्ट पास गरिदिनु सक्छन्। हिजो भारत छैन, हिजो भारतको त्यत्रो सुरक्षा चिन्ता आतङ्कवादीबाट भारतलाई बचाइदिने जिम्मेवारी लिएका कृष्णबहादुर महरा प्रचण्डहरू चाहिँ अहिले भारतका लागि कतिको प्रिय छन्? अहिले भारत त इन्डो अमेरिकनकै प्रिय नै छ नि, अहिले पनि छन्। अहिले सबभन्दा बढी विश्वसनीय भारतको कोही हो भने प्रचण्डै हो। तर सँगसँगै यो एजेन्ट न हो, केपी ओली भन्दा विश्वसनीय हो, केपी ओली भन्दा बढी हुनुपर्छ, अथवा एउटै दर्जाका यी हल्लार लेभलका हुन सक्छन् त्यहाँ भारतीय उसका लागि। र एउटा यी नगरवधुको कुनै लोग्ने हुन्छ र, जोसित जुन रातमा पैसाको हिसाब किताब मिलेर चाहिँ त्यो रात बिताउँछन्, त्यस रातको त्यही हो लोग्ने। यी नगरवधु हुन्, राजनीतिका नगरवधु। हिजो भारतका नगरवधु भए, अहिले अमेरिकाका नगरवधु भए, चाइनिजले पैसा भर्ने चाइनिजका पनि नगरवधु हुन्छन्। बाबुराम पनि अहिले अमेरिकन नगरवधु। हिजो भारतका थिए, माओ थियो, अब माओ छोडेर अहिले चाहिँ मधेसवादीमा पुगे। यस्ता सिल्लीका पछाडि लागेर सकिन्छ? यिनीहरूको केही विचार पनि एकरूपता छैन, दृष्टिकोण एकरूपता छैन, यिनी कहाँ बस्ने त्यो पनि थाहा छैन। हिजो किन फुटेछन् र प्रचण्ड र माधव नेपाल, अरे प्रचण्ड र बाबुराम देखियो नि। अब महान नेता तपाईँको माधव नेपाल ललिता निवासको 132 रुपियाँ 32 रोपनी जग्गा चपक्का खाइदियो। ऊ अहिले सबभन्दा ठुलो चाहिँ राजालाई अर्थी उपदेश दिने र भ्रष्टाचार विरोधी गरेका छ। उनले नियुक्ति गरेकी मन्त्री रामकुमारी झाँक्री ढुङ्गा मन्त्री, ढुङ्गा मात्रै हान्न जाने छ। गगन थापाको योग्यता के? जनतालाई विद्यार्थीलाई पढ्न नदिने, कलेज हडताल गर्ने, आतङ्क गर्ने। नेपालका राजनीतिको के हो त योग्यता भन्नुहोस् त? योगेश भट्टराईको के योग्यता? उनीहरूको ड्युटी के कलेजमा नेपालीलाई पढ्न नदिने, हडताल गर्ने, टिचरलाई कुट्ने, अनि नेपालीलाई स्कुल कलेज बन्द गरिदिएपछि भारतमा विद्यार्थी पठाउने, त्यस बापत नेता हुने। ढुङ्गा हानेपछि त मन्त्री हुन पाइँदो रहेछ। रामकुमारी झाँक्री ढुङ्गे मन्त्री देखिएछ फोटोमा। गगन थापाको लुतो नुवाकोटको बाख्रा फालनको हिसाब देऊ त, कति अनुदान ल्याउ बाख्रा फालनमा। त्रिचन्द्र कलेजको विद्यार्थी युनियनको भ्रष्टाचारको फाइल खोल्नु त, कहाँ छ त फाइल? जुन देशमा नेता भ्रष्टाचार र अपराधमा सामेल छ त्यही नेता ठुलो महान नेपाल, अनि न जनता पनि त्यहीलाई बनाल्ने। त्यसैले के हो भने यो प्रणाली असफल हो है। उदाहरण, यस्ता भारतका बीएसएफका फोर्सबाट आएका नेताले ल्याएको गणतन्त्र र लोकतन्त्र होइन। यही बेला फेरि माधव कुमार नेपालले चाहिँ सत्ता गठबन्धन फुटाएर एमसीसी पास हुन दिन्नौ भनिरहेछन्। अब गर्नु हेरौँ न त, त्यो पनि पावर त हेर्नु पर्यो नि त। भनेको के सबै मिलेर पास गर्छौँ भनेको? खै त जम्मै सबै मिलेर पास गर्छौँ हुन सक्छ। पैसा दियो भने अमेरिकन पास गरिदिइहाल्छन् नि, देशै बुझाइदिन्छन् नि। पैसाबाट चल्या मान्छे हुन् यिनीहरूलाई। सिक्किम बनाइदिन कुन चाहिँ 18 छैन नि, यी त विदेशका एजेन्ट हुन्। नेपालमा खालि काठ सरुवा भएर भात मात्रै आएका हुन्। यी नेपाल त बास त्यहाँ बेतियावाला मान्छे हुन्, नेपाली हुँदा पनि होइन नि। यिनलाई देशको के माया छ? होइन भने ललिता निवासको 132 रुपियाँ जग्गा खान्थे त? किन केपी शर्मा ओलीले यिनलाई मुद्दा लाएन? अहिले ललिता निवासको मुद्दामा तपाईँको चोलेन्द्रले हराउँछन् भनेर अदालतको भ्रमण हेर्नुहोस् त।
निर्णय सुनाउन तोकेको मुद्दा पनि नियावली संशोधन गरेर अब फेरि पेशी चढायो। अब फागुन 16 गते पेशी যায় ललिता निवासको मुद्दा। अब हिजो मलाई तपाईँको त सिआइबीबाट फोन आएको थियो। अब ललिता निवासमै ठुला नेतालाई बचाउनका लागि अब सिआइबीले तयारी गर्दैछ। ठुला नेतालाई मुद्दा लाग्दैन। त्यही सर्वोच्च हातको मुद्दाको कुरो तपाईँको त सिआइबीको कर्मचारी सोध्दै थियो के हुँदैछ। सायद त्यही जसले लेखेर ठुला नेतालाई मुद्दा नलाउने अनि जागिरलाई अनि तल्ला ती जग्गावाला मान्छेलाई मुद्दा लाउने तयारी हुँदैछ। अनि यो देश रहन्छ जसले खुकुरीले मान्छे तयारीका लागि महाभियोग नलगाइएको हो चोलेन्द्रलाई हुनसक्छ। त्यसैका लागि जागिर बचाइदिने अनि नियावली संशोधन गरेर फेरि सुनवाईमा राख्ने। यो अदालतको हडताल जम्मै यही ललिता निवाससँग जोडिएको छ। माधव नेपाल प्रचण्डको सरकार टुट्छ, माधव नेपाललाई र बाबुरामलाई थुनो भने त्यसैले के भने पहिलो त यो कुरो जनताले बुझ्नु पर्यो। हामी त जनतालाई बुझाउँदैछौँ। यिनीहरूबाट यो देश पार लाग्दैन। यो देश त हुने सिक्किमै हो, जनताले हुने अफगानिस्तानै हो। जनताले तपाईँहरूलाई निर्वाचित गरेर यो राज्य चलाउने अधिकार दियो भने यस्ता विकृतिहरू जम्मै निर्वाचित गरेर मात्रै हुँदैन, 2/3 दिनुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको एक छानबिन गर्छौँ, पार्टीको पनि छानबिन गर्छौँ। गर्नुहुन्छ गर्ने हो त के भन्ने मात्रै हो, गरेर त देखाउँछ। एकछिनलाई भन्ने मात्रै भन्नु। मैले महाकाली बचाइन बिक्थेँ होला नि, 1 दर्जन नागरिकता मुद्दा लडेर यो देश बचाइन बिक्थेँ होला नि म पनि। पदको प्रलोभन दिए होलान्, पैसाको प्रलोभन दिए होलान्, किन बचेँ? यही ललिता निवासमा दिन्थ्यो होला नि 2 रुपियाँ जग्गा। माधव नेपालले करोडौँ पैसा दिन्थे होला नि मलाई बचाइदेऊ भनेर। मैले लडेँ। कोही लड्न आए त नेपाली जनता? नेता आए? यो देशमा 10,000 त वकिल छन्। कोही आए त मुद्दा गर्न? टनपुरको मुद्दा गर्न कोही आए, नागरिकताको मुद्दा गर्न कोही आए, ललिता निवासको मुद्दा गर्न कोही आए कोही? जम्मै बिक्छन् भन्ने होइन, इमान्दार पनि दुनियाँमा मान्छे हुन्छन् नि। ठिक छ, जम्मैलाई बेइमानै देख्ने थाल्नु इमान्दारलाई अन्याय पर्दैन। तपाईँले आफ्ना कामका विगतहरूलाई हेर्नुपर्छ भन्नेतिर बढी सचेत गराउनु भयो। तपाईँको राम्रो पक्ष छ यो। अब अहिले एमाले संसद अवरुद्ध गरेको स्थितिमा हिजोको सर्वदलीय बैठक भनिएको बैठकमा एमसिसी र यो तपाईँको संसद खोल्ने कुरा मुख्य एजेन्डा थियो भन्ने कुरा सार्वजनिक भएको छ। अब त्यो बैठकमा एमाले बैठक चल्न नदिएपछि एमालेसँग वार्ता गर्ने जिम्मा चाहिँ प्रधानमन्त्रीलाई दिइएको भन्ने कुरा पनि छ। अब यो एमाले त्यो संसद अवरुद्ध गर्ने कुरालाई कसरी निकास देला या यसमा को जिम्मेवार हो, को बढी कमजोरी गरिराखेको छ अदालतभित्र बताइदिनुहोस् त। यसको जिम्मेवार भनेको सर्वोच्च अदालत। चुनाव गएका भए अहिले त चुनाव भइसक्थ्यो। यी देशद्रोही नेतालाई जनताले चुनाव हराइसक्थे, राम्रा अरू नेतालाई चुनाव जिताएर ल्याउँथे। यो जम्मै जड भनेको सर्वोच्च अदालत। अब चाहिँ केपी शर्मा ओली चाहिँ के चाहँदैछन् भने मैले संसद विघटन गरेको संसदले काम गर्दैन, अब चुनावमा जानुपर्छ भन्ने उनी प्रमाणित गर्न चाहन्छन्। हिजोको बैठकले त्यतातर्फ गयो। अब शेरबहादुर र केपी शर्मा ओलीको 1-to-1 वार्ताले के हुन्छ भने अब यो जम्मै समस्या थाती राखौँ, एमसिसी पनि थाती राखौँ, बरु भोलिहाली तिमी पनि ल्याऊ म पनि पैसा लिन्छु पास गरिदिउँ भनेर अब चुनावमा जाउँ। जम्मै कुरो चुनावले निर्णय गर्छ भनेपछि चुनावमा गएपछि केपी शर्मा ओलीलाई फाइदा के छ भने माधव नेपाल र प्रचण्ड 0 हुन्छन्। उनीहरूको त 1 सिट पनि आउँदैन। त्यसैले उनी अब देश बिस्तार यो जेठको 15 सम्म कता न कता सायद स्थानीय निकायको निर्वाचन र संसदको निर्वाचन एकैचोटि हुन सक्ने सम्भावना बढेर गइरहेको छ। त्यो चाहिँ हिजोको यो निर्णयले पनि देखियो र संसद त तपाईँको अरू 6 महिना बन्द गरिदिन्छ एमाले। उनलाई जनताप्रतिको जिम्मेवारी नै छैन। यो संसदलाई खोल्नु र बन्द राख्नुमा केही पनि फरक छैन। यो जम्मै तपाईँको अपराधी मान्छे छन्, देशद्रोही मान्छे छन्, यिनीहरूबाट के हित हुन्छ र? त्यसको अर्थ फेरि केपी राम्रा मान्छे भने आएन है मैले फेरि। बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे गतिरोध पैदा भएको छ, अब तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ, यस्ता अनेकौँ प्रमाणहरू लिएर जनतामा सबैलाई एउटा खालको नाङ्गेजार पार्ने काममा पनि गरिराख्नु भएको छ। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? हामी एउटा बृहत रूपमा आन्दोलनको तयारीमा छौँ। जो यो व्यवस्थाका विरोधी छन्, भ्रष्टाचार विरोधी छन्,
यो संविधानका विरोधी छन्। नेपालमा कुनै न कुनै रूपमा राजा हुनुपर्छ, हिन्दू बुद्ध र किराँत धर्म हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओहदा र पार्टीको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने मान्छेमा हामी एक गराउँदैछौँ। सायद अब यो शिवरात्रिका दिनदेखि, यो सायद फागुनतिर हुन्छ होला, माघको अन्तिम फागुनको सुरुमा हामी जम्मैलाई यो खालका मान्छेलाई ल्याएर यो व्यवस्थाबाट चुनाव बढाएर समस्याको समाधान हुँदैन। यो व्यवस्थामा यस्तै यस्तै देशद्रोही बोर्डर सेक्युरिटी फोर्सका मान्छे, तपाईँको यिनै आतङ्ककारी भ्रष्टाचारी नै आउने हुन्। अब त्यो आन्दोलनमा चाहिँ हामी के भन्छौँ भने सानो संरचना पनि बनाऊँ है। यो गधालाई हात्तीको बोझ भयो। नेपाल 3 करोड जनसङ्ख्यालाई 886 संसद छन्, त्यसलाई 100 देखि 120 मा सीमित गरौँ। 144 मन्त्री छन्, 10 जनामा सीमित गरौँ। अनि यो बिचको प्रदेश खारिज गरौँ। अनि अदालतलाई स्वतन्त्र रूपमा काम गर्न दिउँ। अनि जति संवैधानिक अङ्गमा तपाईँको राजनीति भर्ती गरेका मान्छे छन्, त्यो जम्मै भर्ती गरेका मान्छेलाई निष्कासन गरेर त्यसको ठाउँमा प्रतिस्पर्धा गरेर योग्य मान्छे जुनसुकै पार्टी होस् त्यस्ता योग्य मान्छेलाई ल्याउने लगायतका हामी नारा दिएर आन्दोलनमा जान्छौँ। आन्दोलन बाहेक अर्को औषधि छैन। हामी धेरैसँग कुरो गर्दैछौँ। धेरै चाहिँ संसदमा नभएका लेफ्ट पनि यसमा तयार छन्। हामी अहिले जितेको राजेन्द्र लिङ्गदेलसँग पनि कुरो गऱ्यौँ। उनी पनि अब निष्कर्षमा पुर्याएर सायद अघि मैले भने शिवरात्रिको दिनबाट आन्दोलन गर्नुपर्न सक्छ। त्यसका लागि नेपाली जनता तयार भएर बस्नु होला। र तत्कालका लागि चाहिँ जसले यो देश बनाइदिए, हामी नेपालीलाई नेपाली बनाइदिए, तिनको शालिग तोडियो, त्यो शालिग तोड्नेलाई जवाब दिनेका लागि पनि आउँदो पुस 27 गते 10:30 बजे हामी हेटौँडाको बुद्ध चोकमा बृहत जनप्रदर्शन गर्दैछौँ पृथ्वीनारायण शाहको सम्मानमा। त्यो एरियाका सम्पूर्ण मान्छे आइदिएर पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त र यो देश पृथ्वीनारायण शाहले आर्जेको स्वतन्त्र देश हो, हामी स्वतन्त्र यो देश राख्छौँ, तिमी विदेशी एजेन्टलाई यो देश खान दिनुहुन भनेर एउटा म्यासेज दिनका लागि सम्पूर्ण चाहिँ नागरिकलाई हामी के हो भने अनुरोध गर्छौँ। हस्, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।